गौ प्रतिपदा खुनु न्याक्यो जात्रा ख साया साया दा साया शब्द या उल्लेख गोपाल राज वंशावली उल्लेख जोदो व प्रमाण कथ थन पूर्व मध्य काले थो जात्रा धूमधाम न्याक्यो चलन्दु तयु चाहिँ सिदो अले उकि न्यो उत्तर प्राचीन काले थो जात्रा पर्व प्रचलने वो ख हाँडी गामे चोङ्गु अंशु बर्माया अभिलेख कथन सिदो श्रावणीका दान या उल्लेख उकि वो खास याना थो सापारु छनु न्य गुनुपुनि गुनुपुनि भले ब्याञ्चा जानकी हो अले जनी चिउ चलन नदु दीक्षाधारी पनि हो दीक्षा मकै पिस अले जनी जक लाती चिउ चलन नदु थथे याद कि वर्षभरि गुलिन थ मर्या वोपि मृतात्मा ख मृतात्मा सद्गतिलाई वैकुण्ठ बास जुई वैतरणी पारयानान स्वर्गवासीलाई धेउ छौ मान्यता दु उकि सापारु छनुन्य जु गुनु पुनि अर्थात् गु प्रकार बिव क्वाटी तना गु ज्वर नम फिना अले पूर्व पाखे सोगो गुप्पु हिटी तीर्थ स्नान या त कि थो जन्मकाले आनन्द जुई सुख शान्ति समृद्धि जुई अले मरे धुङ्का परलोक जुई धुङ्का स्वर्ग स्वर्गवासलाई धेउ चाहिँ मान्यता दु अले छौ महत्त्वपूर्ण ख ब्याञ्चा जान कि न सापर नापए सपदु ख ब्याञ्चा जा छान छान र कि उसले धाबले ब्याञ्चा किसान पनि हो ताजु धासा छा सायद अतिशयक्ति जुइमखो छा धासा ब्याञ्चा कीट पतङ्ग नयाँ बाली नाली सुरक्षा यानबी अले ब्याञ्चा वर्षा काल प्रतीक न ख उकि थो वर्षा कालेला भुन्ज्या सिनाज्या न सम्पन्न जुई उकि गुनु पनि खुनु चाहिँ आ वा प्रशस्त वल माल धका चाहिँ कृतज्ञता ज्ञापन या निम्ति ब्याञ्चाइ त भुइँ वना गु प्रकार चाहिँ नेउ अनतया पूजापाजा यायु चलन नदो थजुल अले मेउ ख वैदिक काल निसे छौ चाहिँ शैक्षिक सत्र थो गुनु पुनि खुनु चाहिँ नुगो शैक्षिक सत्र सुरुजुल ने छाया धासा चाहिँ थो मण्डुको उपनिषद् तका वो थुक्याउ छौ प्रमाण ख जस्तै छम ब्याञ्चा नायो ब्याञ्चा धामल तर्र हाली अले गन गन मेपी थो ब्याञ्चा न तर्र तर्र हाली उसले चाहिँ वेद कण्ठस्थ बुने माओ अवस्था उकियाउ चाहिँ प्रेरणा प्रेरक प्रेरणा प्रथम गुरु या रूपमा चाहिँ ब्याञ्चा ख उके वो ब्याञ्चा चाहिँ प्रेरक जुली वो वेद कण्ठ याना बुने हु वो परम्परा चाहिँ सुरु जुल वो चाहिँ प्रेरणा स्रोत या रूपमा चाहिँ ब्याञ्चा त चाहिँ कायु चलन चाहिँ दु उके ब्याञ्चायु महत्त्व चाहिँ बुझा नापन सबुजुल ब्याञ्चायु महत्त्व चाहिँ थो शैक्षिक सत्र जो शिक्षा प्रणाली नापन थो चाहिँ सबुदु चाहिँ खनेदु आँसु उठ्दाको अवस्थामा मात्र नभइकन आँसु झर्दाको अवस्थामा पनि मनाउने जात्रा चाडपर्वहरू नेवार संस्कृति सभ्यतामा धेरै छन्। त्यसमध्येको एउटा पर्व हो सापारो गौ प्रतिपदा अथवा गाई जात्रा हो। गाई जात्रा वा सापारो गाई जात्रा राष्ट्रिय जीवनमा र सापारो नेवा लोक जीवनमा प्रचलित नाम हो। वर्षभरिमा मरेका जति पनि मृतात्माहरू छन् मृतकहरू छन् सद्गतिमा नपरेका पनि हुन सक्छन्, अकालमा दुर्घटनामा परेर मरेकाहरू पनि हुन सक्छन् जसको सद्गति हुन सक्दैन। हिन्दू धर्मको
वा सनातनी धर्मको एउटा लक्ष्य भनेको मोक्ष प्राप्त गर्नु हो। त्यो मोक्षमा पुग्नको निमित्त सद्गति हुनुपर्छ भन्ने एउटा मान्यता छ। त्यसकारण व्यक्तिगत रूपमा परिवारले आर्थिक रूपले वा अन्य कारणले सद्गतिमा मरेकाहरूको सद्गति गर्न नसकेको खण्डमा सरकारले वा राज्य व्यवस्थाले नै वर्षभरिमा मरेका जति पनि मृतात्माहरू छन् ती मृतात्माहरू मुक्त हुन् सद्गतिमा पुगोस् भन्ने अभिप्रायले जस्तो ब्रह्मत्व विष्णुत्व रुद्रत्व प्राप्त होस् कैलाशवास होस् मोक्ष प्राप्त होस् भनेर मनाइने जात्रा यो सापारू वा गाई जात्रा हो। अब यसको सुरुवात अब अहिले सञ्चार माध्यमहरूमा र जनजीवनमा पनि एउटा म के सुन्छु भने गाई जात्रा सापारू कान्तिपुरका राजा प्रताप मल्लले उनका पुत्र दिवंगत भएपछि रानीलाई मनाउनुको निमित्त यो जात्रा उनले चलाएका हुन्। तर यसमा यस कुरालाई पुष्टि गर्ने हामीसँग कुनै ऐतिहासिक ठोस ऐतिहासिक पुरातात्विक सामग्री छैन। प्रताप मल्लको समय भनेको आजभन्दा लगभग 350 वर्ष अगाडिको कुरा हो। प्रताप मल्ल भन्दा पनि अगाडि 300 वर्ष अगाडि नै वा भनौँ आजभन्दा 600 वर्ष अगाडि तत्कालीन नेपालको राजधानी नगर भक्तपुर जुन बेला शक्तिशाली राजा जयस्थिति मल्ल भक्तपुरमा बसेर शासन गर्दै थिए यहाँको राजधानी नगरबाट उनले सम्पादन गर्न लगाएको एउटा वंशावली गोपाल राज वंशावली भनेर प्रसिद्ध छ। गोपाल राज वंशावली मात्र वंशावली नभएर ऐतिहासिक दृष्टिले पनि एउटा मूल स्रोत प्रमाण हो जसलाई नेपालका इतिहासकारहरूले वा देशी विदेशी इतिहासकारहरूले यसलाई विश्वसनीय ऐतिहासिक स्रोत सामग्रीको रूपमा मान्दै आएको छ। मैले यति पृष्ठभूमि लिएर गोपाल राज वंशावलीको बारेमा सापाहरूसित जोडेर भन्नुपर्दाखेरि गोपाल राज वंशावलीमा घण्टाकर्ण चतुर्दशीको उल्लेख पनि आएको छ। त्यसको लगत्तै सँगसँगै सायात शब्दको उल्लेख पनि आएको छ। गाईजात्राको दिनमा यस्तो यस्तो विधान गर्नु भन्ने सन्दर्भमा स्पष्ट रूपमा त्यसमा नेपाल भाषामा सायात साया शब्दको उल्लेख आएको छ। साको अर्थ गाई हो, याको अर्थ यात्रा वा जात्रा हो। यस प्रमाणको आधारमा प्रताप मल्लको समयभन्दा धेरै अगाडि वा भनौँ आजभन्दा 600 वर्ष अगाडि नै धुमधामसँग गाई जात्रा वा यहाँको नेवा धार्मिक सांस्कृतिक जीवनमा साया अर्थात् गाई जात्रा धुमधामसँग मनाउने चलन प्रचलनमा आइसकेको थियो भन्ने कुरा निश्चित रूपले हामी थाहा पाउन सक्दछौँ। र यति कुरा थाहा भइसकेपछि त्यो समयभन्दा पनि अगाडिबाट नै यहाँ गाई जात्रा प्रचलनमा आइसकेको थियो भन्ने कुरा हामी त्यस आधारमा पनि निश्चित रूपले थाहा पाउन सक्दछौँ। अब एउटा कुरा गाई जात्रा कसले चलायो, कुन समयदेखि चल्यो, यो कुरा ठोस ऐतिहासिक स्रोत सामग्रीको आधारमा भन्न नसके तापनि हामीलाई लाग्छ लोकजीवनमा धार्मिक सांस्कृतिक जीवनमा यो जुन गाई जात्रा हो यो गाई जात्रा हाम्रो यहाँ सभ्यताको उषाकालदेखि नै गाई पूजन गर्ने संस्कृति परम्परा प्रचलनमा आइसकेको कुरा हामी थाहा पाउन सक्दछौँ। त्यो भनेको के हो त भन्दाखेरि जस्तो नेपालमा संसारमा अनेक सभ्यताहरूको आरम्भ भयो, कृषि पशुपालन स्थायी बसोबास उद्योग धन्दा धर्म राजनीति लगायतको कुराहरूबाट जुन एउटा सभ्यताको सुरुवात भयो प्रागैतिहासिक कालपछिको त्यो सभ्यताको युग भयो। संसारको सबै ठाउँमा सभ्यताको युग चल्यो। दक्षिण पूर्वी एसियामा यहाँ सिन्धु सभ्यता सैन्धव युग सिन्धु सभ्यता पनि चल्यो। हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने र गोपालराज वंशावलीलाई गोपालराज वंशावलीलाई नै आधार मानेर भन्ने हो भने
सबभन्दा पहिला सर्वप्रथम यो नेपाल खाल्टोमा वा नेपाल मण्डलमा बस्ती आबाद गरेर बस्ती बसालेर कृषि पशुपालन उद्योग धन्दा धर्म राज्य व्यवस्था समेत सञ्चालन गरेर सभ्यताको युग सुरुवात गर्ने यहाँका प्रथम आदिवासी गोपालहरू नै थिए, गाई पूजक गोपालहरू नै थिए। त्यस आधारमा हामी के अनुमान गर्न सक्दछौँ भने आजभन्दा कम्तीमा पनि 3500 वर्ष वा 4000 वर्ष अगाडिदेखि नै जुन बेला यहाँ सभ्यताको युग सुरु भयो, जुन बेला गोपालहरू गोपालीहरू गाई पुज्ने गोपालीहरू यहाँ उनीहरूले सभ्यताको थालनी गरे, त्यो बेलादेखि नै गाई पुज्ने प्रचलन आइसकेको थियो। त्यस सन्दर्भमा यही गाई पुज्ने प्रचलन विकसित हुँदै हुँदै प्राचीन कालसम्म आइपुग्दाखेरि यसले गाई जात्राको रूपमा विकसित भइसकेको थियो भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। जस्तो एउटा उदाहरण, प्रकारान्तर उदाहरण, सातौँ शताब्दीको हाम्रै भक्तपुरको दक्षिणपट्टिको गुन्डु स्थित अनन्तलिङ्गेश्वर मन्दिर महादेव मन्दिर परिसरमा सातौँ शताब्दीका राजा नरेन्द्रदेवको लिच्छवी राजा नरेन्द्रदेवको अभिलेखमा गोयुद्ध उत्सवको उल्लेख आएको छ। गोयुद्ध गोवंश र त्यस आधारमा पनि गोयुद्ध उत्सव गरेर साँढे जुधाउने जात्रा गरेर र प्रकारान्तरमा गाईको महत्त्व कति छ भन्ने कुरा त्यसबाट पनि हामी थाहा पाउन सक्दछौँ। त्यस आधारमा उत्तर प्राचीन कालतिर नै वा भनौँ आजभन्दा 1400-1500 वर्ष अगाडिसम्म आइपुग्दाखेरि 3500-4000 वर्ष अगाडिबाट यो सुरु भएर आजभन्दा कम्तीमा पनि 1400-1500 वर्ष अगाडिसम्ममा यो गाई पूजा गरेर साँढे जुधाएर, किनभने गाई साँढे गौवंशमै पर्दछन्, र यस प्रकारको उत्सवहरू मनाउने प्रचलन चलिसकेको थियो। र मध्यकालमा आइपुग्दाखेरि यसले किनभने शाक्त तन्त्र प्रधान शाक्त धर्म त्यति बेला प्रचलित थियो, पुरुष सहायक देवताको रूपमा र शक्ति वा देवी दुर्गा भगवती जे भनौँ को प्राधान्यता चलेको सन्दर्भमा यसले मध्यकालमा आइपुग्दाखेरि गाई जात्राको रूपमा यो धुमधामसँग प्रचलनमा आइसकेको थियो भन्ने कुरा थाहा पाउन सक्दछौँ। र यस कुरालाई अझ पुष्टि गर्ने अर्को एउटा उदाहरण के त भन्दाखेरि हाँडीगाउँको सम्बत 32 अंशु वर्माको अभिलेखमा श्रावणीका दानको उल्लेख पनि आएको छ। श्रावणीका दानले हामीहरूलाई अहिलेको जनै पूर्णिमा झल्झली सम्झाउँछ। कम्तीमा पनि श्रावणी पूर्णिमाको दिनमा दान गर्नुपर्छ, त्यसले उत्तम हुन्छ भलो हुन्छ भन्ने एउटा मान्यता चलेर आएको छ। यस दृष्टिकोणले पनि जनै पूर्णिमा गाई जात्राको एक दिन अगाडिको समय हो भनेपछि जनै पूर्णिमा गाई जात्रा हाम्रो यहाँ उत्तर प्राचीन कालदेखि नै चलेर आइसकेको थियो। र अझ एउटा तपाईँलाई अर्को एउटा म प्रमाण के दिउँ भने हाम्रो भक्तपुर राज दरबारको अहिले राष्ट्रिय कला सङ्ग्रहालय बसेको जुन भवन छ, यहाँको स्थानीय जीवनमा सिंहढोका लागेको सिंहढोका राज दरबार नामले प्रसिद्ध छ, त्यो दरबारको उत्तरपट्टि मालती चोक छ। त्यो मालती चोकको उत्तराभिमुख वा दक्षिण भित्तामा नेपाल सम्मत 808 नेपाल सम्मत 818 जितामित्र मल्ल र उनका पुत्र सुपुत्र भूपतिन्द्र मल्लको शिलालेखहरू छन्। ती शिलालेखहरूमा पनि यो जनै पूर्णिमाको उल्लेख त्यसमा आएको छ र जनै पूर्णिमाको दिनमा अथवा श्रावणी पूर्णिमाको दिनमा भ्यागुतहरूलाई भात खुवाउने ब्यान्जा जानकीको उल्लेख आएको छ। त्यसले पनि अहिले मल्लकालको उत्तरार्धतिर आइपुग्दाखेरि त यो अझ व्यापक रूपमा धुमधामसँग मनाउने चलन चलेर आएको थियो र त्यो चलन परम्पराको रूपमा आजसम्म पनि वर्तमान छ। खासै भिन्नता आएको जस्तो त छैन, किनभने गाई जात्रामा मरेकाहरूको स्मृतिमा हरेक घर घरबाट जुन घरबाट
मानिसहरू मर्छन् उनीहरूको सम्झनामा हरेक घरबाट नगर परिक्रमा गर्ने राजदरबारलाई समेत पनि परिक्रमा गरेर यो जात्रा मनाउने चलन छ र खास गरिकन यसको विधि संक्षेपमा भन्नुपर्दाखेरि अब सम्पन्न वर्गहरूले साँडेको माटोको प्रतिमा बनाएर सिँगारेर झकी झकाउ गरेर नगर परिक्रमा गरेर मनाउने चलन छ र अर्को कुरा हाम्रो यहाँ मान्यता के छ भने सम्पन्न होस् विपन्न होस् संस्कार महत्त्वपूर्ण कुरा हो संस्कार गर्नु नै महत्त्वपूर्ण कुरा हो त्यसले संस्कृति चल्छ संस्कृतिलाई गतिशील बनाएर राख्छ त्यसकारण अब केही दशक अघिसम्म पनि यहाँ गौचरण हुन्थ्यो गाईलाई साँडेलाई किनभने साँडेलाई पनि वृषोत्सर्ग भनेर जसरी अश्वमेध यज्ञमा घोडा छोड्ने होइन त्यस्तै गरिकन वृषोत्सर्ग भनेर त्रिशूल डामेर साँडे छोड्ने चलन थियो र साँडेको लागि खानको निमित्त जमिन पनि छाड्नु पर्दथ्यो त्यो संस्कृति त लोप भएर गयो र अब मैले हेर्दा हेर्दै पनि आजभन्दा झन्डै आधा शताब्दी अगाडि भनौँ 50 वर्ष अगाडिसम्म पनि यहाँ गौचरणहरू हुन्थे थुप्रै यो गाई साँडेहरू गौचरणमा ल्याउँथे र गाईको अभाव थिएन र गाई जात्रामा गाई नै घुमाउने चलन थियो गाई घुमाउँदाखेरि त्यो अझ बढी पुण्य प्राप्त हुने पवित्र हुने मान्यता थियो त्यसको विकल्प भनेको माटोको साँडे बनाएर पठाउने चलन हो अब अहिले त गाई पाउनै छाडिसक्यो गौचरण पनि छै हामीले देख्नै छाडिसकेका छौँ अब अव्यवस्थित रूपमा अनियन्त्रित रूपमा जनसङ्ख्या बस्ती बढेर आइसकेको छ यसले पनि अलिकति प्रतिकूल प्रभाव त पारेको जस्तो लाग्छ तर जे होस् गाई जात्राको दिनमा यो जुन मृतकको सम्झनामा यो थुन्चे यसरी सम्झौँ ताहासा भनेर भन्छ नेपाल भाषामा यो गाईको साँडेको सिङ जस्तो बनाएर गाईको चित्र राखेर र अहिलेको सन्दर्भमा यो मृतकहरूको चित्र वा छायाचित्र पनि टाँसेर नगर परिक्रमा गराउने चलन छ र उनीहरूको स्मृतिमा फलफुल मिठाईहरू बाँड्ने पनि चलन छ आँसु त झरिरहेकै हुन्छ तर आँसु झरेको यो अवस्थामा पनि विभिन्न नाचगान गरेर बगेको आँसुलाई हाँसोमा परिणत गरेर यो जात्रा चलिरहेको छ नेपाल मण्डलको आदिवासी यहाँका नेवा जाति हुन् नेवा संस्कृति सभ्यता त्यसले संसारलाई चिनाएको छ नेपाललाई चिनाएको छ नेपालीलाई चिनाएको छ यो जात्रा को नेवार को गैर नेवार सारा नेपालीहरूले मनाउने जात्रा हो तर यो जात्रा विशेष रूपमा नेवा धर्म संस्कृतिसित रूढ हुन पुगेको छ त्यति मात्रै हो होइन भने जनै पूर्णिमा होइन जनै पूर्णिमाको दिनमा को नेवार को गैर नेवार सबैले मान्छन् जनै फेर्छन् तागाधारीहरूले जनै फेर्छन् अब तागाधारी छैनन् भने हातमा रक्षाबन्धन बाँध्छन् अनि गाई जात्राको दिनमा पनि मरेकाहरूको स्मृतिमा को नेवार को गैर नेवार उनीहरूले आफ्नो श्रद्धा अघि मैले भनिहाल्ने संस्कार ठुलो कुरा हो संस्कारले मान्छन् यो नाच घिन्दाङ घिसी नाच छ भक्तपुरको घिन्दाङ घिसी नाचले यहाँको गुनुपुनी अथवा जनै पूर्णिमा त्यो घिन्दाङ घिसी नाचले यहाँको गाई जात्रालाई विशेष स्मरण गराउँछ होइन र अब जति पनि नाचहरू छन् जस्तो महाकाली प्याख त्यस्तै गरिकन फाकन्दली प्याख कची मचा वा याङ्के उया प्याख माक प्याख थुप्रै थुप्रै पार नाचहरू छन् नेपाल भाषाका नामहरू छन् थुप्रै नाचहरू छन् यी नाचहरू मात्रै हेर्ने हो भने 40 प्रकारभन्दा पनि बढी प्रकारका होलान् नाचहरू नेपाल मण्डलमा आफ्नो स्थान विशेषमा मनाउने चलन छ र यी नाचहरू मलाई लाग्छ
चौधौँ शताब्दीदेखि वा भनौँ आजभन्दा 600 वर्षदेखि अगाडिदेखि यी नाचहरू यहाँ प्रचलनमा आएको अनुभूत हुन्छ। गोपालराज वंशावलीमा अनेक नामका नाचहरूको उल्लेख आएको छ र मलाई लाग्छ चौधौँ शताब्दीमा जुन जयस्थिति मल्लको कुरा गरेँ त्यसमा अलिकति राजनीतिक कुरा आउँछ फेरि, किनभने जयस्थिति मल्लको समयदेखि एउटा नयाँ मल्ल वंशको आरम्भ भयो। जयस्थिति मल्ल कताबाट आए? दक्षिणतिरबाट आए। जुन बेला सिमरनगढ ध्वस्त भयो, सिमरनगढ ध्वस्त भइसकेपछि तिरहुत राज्यको राजधानी सिमरनगढ, सिमरनगढ ध्वस्त भइसकेपछि देवल देवी हरसिंहदेव उनका पति उनीहरू तुलजा भवानी लिएर त्यति बेला राजधानी नगर भक्तपुरमा थियो शरण लिन आए। कालक्रमले छोटोमा भनौँ हर्ष देवल देवीहरूले यहाँ राजनैतिक शरण पाए। अब एउटा महत्त्वपूर्ण कुरा के छ भने हरसिंह देवल देवीको माइती राज्य हो भक्तपुर, र आफ्नो दाजु रुद्र मल्लको मृत्युपछि अनेक कारणले नियतिले गर्दाखेरि नायक देवी त्यसपछिबाट आएर राजल्ल देवीहरूको पनि नायबी भएर तिनले 40 वर्ष जति शासन गर्नु पर्यो। त्यति बेलाको नेपाल ज्यादै समृद्ध थियो र देवल देवी शक्तिशाली महिला थिइन्, तिनले कुशलतापूर्वक शासन गरिन्। मैले यति पृष्ठभूमि लिएर अब भन्न खोजेको कुरा के हो भने देवल देवी सिमरनगढकी रानी थिइन् र उनी यहाँ आइसकेपछि यहाँको शासन सञ्चालन गर्दाखेरि उताको संस्कृति पनि उनले यहाँ लिएर आइन् भन्ने कुरामा सायद अतिशयोक्ति नहोला। त्यसकारण यहाँको जुन एउटा गाई जात्रा छ, त्यो जुन लट्ठी माको प्याखमा चाहिँ यो लट्ठी जुदाएर गरिने साह्रै मनोरञ्जनपूर्ण कुराहरू छन्। यी विभिन्न नाचहरूलाई हेर्दाखेरि ती नाचहरू चाहिँ उतैतिरको संस्कृति सिमरनगढको होइन दक्षिण पूर्व तराई भेकमा चलेको जुन एउटा संस्कृति छ उतैतिरको संस्कृति स्थानान्तरण भएर एउटा नवीन संस्कृतिको रूपमा यहाँ प्रचलनमा आएको देखिन्छ। त्यसकारण गाई जात्रामा जे जति पनि नाचहरू छन् ती नाचहरूलाई हेर्दाखेरि सिमरनगढको देवल देवीहरूले भित्र्याएको एउटा सांस्कृतिक प्रभाव त्यहाँनिर झल्झली स्मरण हुन्छ। भिन्नता यस्तो हो, आफ्नो स्थानमा जसरी मनाइन्छ त्यही महत्त्वपूर्ण कुरा हो। भक्तपुरमा विशेष रूपमा मनाइन्छ, यो आफ्नै ठाउँमा ठिक छ। भक्तपुरबाट इतिहासको काल प्रवाहमा यहाँबाट कोही पूर्वतिर लागे, कोही पश्चिमतिर लागे, जहाँ लागे उनीहरू जहाँ गए तापनि उनीहरूले आफ्नो धर्म संस्कृतिको रक्षार्थ उनीहरूले यसलाई चलाएर लगे। त्यसकारण खास गरिकन नेपालमा जहाँ नेवा बस्ती छ ती नेवा बस्तीहरूमा पनि वर्षभरिमा मनाइने अन्य जात्रा चाडपर्वहरू लगायत सापाहरू पनि आफ्नो गच्छेअनुसार आफ्नो स्थान विशेष अनुसार मनाउने चलन छ। यसलाई बढी मात्रामा घटी मात्रामा भन्नुभन्दा पनि संस्कार चल्यो त्यो ठुलो कुरा हो, किनभने अघि पनि मैले तपाईँलाई निवेदन गरेँ संस्कृति गतिशील हुन्छ, त्यो कहिले पनि स्थिर हुँदैन। संस्कृति चलाउने कुनै एउटा राजसत्ता बरु उसको अन्त हुन्छ, राजसत्ताको अन्त हुन्छ। राजसत्ताको समयमा आविर्भाव भएको संस्कृतिले निरन्तरता पाउँदै कुनै कुनै पुराना कुराहरूलाई विस्मृतिमा राख्दै नूतन कुराहरूलाई लिएर अघि बढिरहेको हुन्छ। संस्कृति जहिले पनि गतिशील हुन्छ। हाम्रो नेपाल मण्डलको अहिले चलेर आएका जात्रा चाडपर्वहरूलाई हेर्दा र त्यसमा सापाहरूलाई पनि जोडेर हेर्दाखेरि यस्तो लाग्छ मानौँ यहाँ अहिले सांस्कृतिक पुनर्जागरण आएको छ। म अहिलेका युवा पुस्ताहरूलाई धेरै धन्यवाद दिन्छु हृदयदेखि नै, जसले हाम्रो यो संस्कृति परम्परालाई उहाँहरूले निरन्तरता दिँदै आउनुभएको छ। किनभने सापाहरू हाम्रो पहिचान हो, संसारले चिन्दै आएको नेपाल के हो भनेर यो जात्रालाई मात्र पनि स्मरण गर्दाखेरि उनीहरूले नेपाललाई सम्झन्छ, नेपालीहरूलाई सम्झन्छ, यो देशलाई सम्झन्छ।
त्यसकारण र केही केही कुराहरू त सायद लोप पनि भएर गइसकेका होलान्। जस्तो अघि मैले भने गाई पाउनै छाडिसकेको छ, गाईको विकल्पको रूपमा माटोको साँडे बनाएर तहासा बनाएर पठाउने चलन छ। हुन त यो चलन पनि अहिले मात्र चलेको होइन, पहिलेदेखि नै चलेर आएको हो। र एउटा महत्त्वपूर्ण कुरा नभनी नहुने कुरा चाहिँ के हो भने, र यो मेरो विचार सुनिरहनुभएका हेरिरहनुभएका सबै महानुभावहरूमा म भित्री हृदयदेखि एउटा निवेदन के गर्न चाहन्छु भने, हाम्रो पहिलेदेखि चलेर आएका यी जात्राहरूमा, जस्तो गाई जात्रामा हामीले बाँसुरी, अरू हाम्रो मृदङ्ग, जति पनि हाम्रो परम्परागत वाद्यवादनहरू छ, ती वाद्यवादनहरू नै प्रयोगमा ल्याउँछौँ। त्यो दिनभरि सुन्यो भने पनि कति पनि हामीलाई विरक्त लाग्दैन, जति सुन्यो सुनिरहँ जस्तो लाग्छ, कर्णप्रिय छ, मनलाई आनन्द दिन्छ। तर त्यसको विकल्पमा आजकल यो पश्चिमेली बाजालाई भित्र्याएर नगर परिक्रमा गर्ने चलन छ। अब मैले पश्चिमी बाजालाई तिरस्कृत गर्न खोजेको त होइन, त्यो आफ्नै ठाउँमा त्यसको पनि महत्त्व छ, तर हाम्रो जुन पहिलेदेखि चलेर आएको हाम्रो आफ्नै छ, हाम्रो आफ्नै संस्कृति, हाम्रो आफ्नै वाद्यवादन सङ्गीत समृद्ध छ भने अरूको किन लिनु पर्यो? यसैलाई पछिसम्म निरन्तरता दिँदै लैजाउँ। त्यसकारण गाई जात्रामा पश्चिमेली प्रभावलाई र पश्चिमेली प्रभावलाई हामीहरूले हतोत्साहित गरौँ। हाम्रो आफ्नै पहिलेदेखि चलेर आएको जुन मौलिक संस्कृति परम्परा छ त्यसलाई नै हामीहरूले निरन्तरता दिउँ। वेस्टर्न बाजाहरू, बैन बाजाहरू बजाउने चलन छ, त्यो कम्तीमा पनि नगरिदिउँ। त्यसरी बजाउँदाखेरि मलाई त कस्तो लाग्छ भने, एउटा चाहिँ खिल्ली उडाएको जस्तो, हास्यास्पद जस्तो लाग्छ। हाम्रो वैभवपूर्ण हजारौँ वर्षदेखि समृद्ध हुँदै आएको जुन यो सापाहरू छ, त्यो सापाहरूमा चाहिँ एउटा चाहिँ खिल्ली उडाएको जस्तो लाग्छ। त्यसकारण हाम्रो जे जति यहाँका शास्त्रीय परम्परागत बाजाहरू छ, ती बाजाहरूलाई नै प्रश्रय दिउँ। त्यसो भएको खण्डमा हाम्रो बाजा समूहले पनि प्रोत्साहन पाउँछ, उनीहरूले पनि रोजगार पाउँछ, यो त झनै राम्रो कुरा भयो नि। र त्यसकारण यो गाई जात्रामा त्यस्तो विकृति आएको जस्तो चाहिँ मलाई लाग्दैन। बरु अहिलेको युवा पुस्ताले यसमा होस गरौँ, यसलाई हाम्रो हजारौँ वर्षदेखि चलेर आएको यो हाम्रो पहिचान हो, यो पहिचान मर्यो भने हामी पनि मर्छौँ, देशै मर्छ, देश हामी जीवित भएर पनि जीवित मृत जस्तै हुन्छौँ भन्ने कुरालाई बिर्सनु हुँदैन। अर्को कुरा, दुईवटा महत्त्वपूर्ण कुरा म यहाँ निवेदन के गरिदिउँ भने, गाई जात्रा वास्तवमा यो एउटा चाहिँ मृत्यु गणना दिवस पनि हो। वर्षभरिमा कति मानिसहरू मरे त भनेर, ए यति मानिसहरू मरेका रहेछन् भन्ने कुरा थाहा पाउन सकिन्छ। र अर्को कुरा के हो त भने, गाई जात्राको दिनमा यो भौकायु भनेर भन्छ। अब यसलाई कसरी बुझौँ भने, अब जस्तो अहिले चाहिँ गाई जात्राको समयमा राजनैतिक व्यङ्ग्य प्रहसन गर्ने जुन एउटा चलन चलेर आएको छ, यो वास्तवमा पहिले पनि चलन चलेर आएको छ, र त्यसले चाहिँ अलिकति पञ्चायत कालमा आएर पञ्चायत व्यवस्थाको विरुद्धमा यो चाहिँ अझ उग्र रूपमा भएर आयो। र यो पनि एउटा सांस्कृतिक रूपमा यसले निरन्तरता पाउँदै आएको छ, यो राम्रै लाग्छ। यसले के देखाउँछ त भन्दाखेरि, गाई जात्राको दिनमा, घण्टाकर्ण चतुर्दशीको दिनमा यस्ता जात्रा चाडपर्वहरू छन्। अलिकति हामीहरूले के बुझ्नुपर्ने कुरा हो त भन्दाखेरि, जुन बेला फ्रान्सेली क्रान्ति, फ्रान्सले संसारलाई तिन कुरा दियो होइन, स्वतन्त्रता, समानता, भातृत्व दियो, त्यसको आफ्नै ठाउँमा महत्त्व छ। तर इस्वी सम्बत 1799 भएको त्यो जुन फ्रान्सेली राज्य क्रान्ति छ, त्यसले संसारलाई जुन एउटा उपहार दियो, स्वतन्त्रता, समानता, भातृत्वको, मलाई लाग्छ, मैले अतिशयोक्ति गरेर भनेको होइन, त्योभन्दा अगाडिदेखि नै ठिक छ, यहाँ निरङ्कुश राजतन्त्र चलेर आयो, निरङ्कुश राजतन्त्रको त्यो संसारमा पनि, कम्तीमा पनि यस्ता जात्रा चाडपर्वहरूको दिनमा आफूलाई मन लागेको, मनमा लागेका कुराहरू भन्न पाउने जुन एउटा वाक स्वतन्त्रता छ, त्यो वाक स्वतन्त्रता त हाम्रो यहाँ हजारौँ वर्ष अगाडिदेखि नै चलेर आएको थियो भन्ने कुरा हामी निश्चित रूपले थाहा पाउन सक्दछौँ। एट कम्तीमा पनि वाक स्वतन्त्रता,
मनमा लागेको कुराहरू भन्ने, राज्य व्यवस्थाकै विरुद्धमा पनि भन्न पाउने। जस्तो एउटा उदाहरण म दिउँ, कची मचा वा यङ्केगु या प्याख, अर्थात् भर्खर जन्मेको नवजात शिशुलाई कोसी पारी फालेर आउने बारेको एउटा मार्मिक गीत छ। त्यो मार्मिक गीत यो गाई जात्रा गौ प्रति यो गाई जात्रा पछि पनि कृष्ण जन्माष्टमी 8 दिनसम्म यो विभिन्न प्रहसन जात्रा नाच नाटकहरू देखाएर मनाउने चलन छ। त्यो सन्दर्भमा मनाउने एउटा चाहिँ के छ भने भर्खर जन्मेका बच्चाहरूलाई तामाकोसी फालेर आउने बारेको चाहिँ गीती नाटक हो। त्यो गीती नाटक अहिले पनि वाचन गऱ्यो भने आँखाबाट आँसु झार्छन् यहाँका नेवाजनहरू। भएको के थियो त भन्दाखेरि निरङ्कुश राजा रणबहादुर शाहको समयमा जुन अस्थिर स्वभावका थिए, रणबहादुर शाहको शासनकालमा महामारी फैलियो, विफर लागेका बच्चाहरूलाई नेपाल मण्डल पारी फारेर फाल्ने उर्दी उनले सुनाए। भर्खर जन्मेको आफ्नो रगतको डल्लो कुन चाहिँ बाबुआमा होला जसले भर्खर जन्मेको आफ्नो नवजात शिशुलाई तामाकोसी पारी फालेर आउने, त्यसकारण त्यसमा पनि सिस्नुले झ्याम झ्याम हान्दै लत कोर्दाले पनि पिट्दै उनीहरूले जानु पर्यो, आफ्नो थात थलो छाडेर जानु पर्यो, यहाँसम्म कि मरेको बच्चालाई गाड्न नपाउने फाल्न पनि नपाउने। त्यस्तो अवस्थामा एउटा आमाले खुट्टा समा, अर्को बाउले टाउको समातेर यो नदीमा फालेर आउनु पर्यो। मलाई यो कुरा भन्दाखेरि नै पनि म भावुक भइसकेको छु। हेर्नुहोस् यो बारेमा यो रणबहादुर शाहलाई व्यङ्ग्य कसेर यो गीतमा सायद राजसत्ता निरङ्कुश राजतन्त्रको विरुद्धमा पहिलोपल्ट उठेको जनआवाज त्यो गीतमा कन्कन्छ। छत्रपति हुन आएको यो राजा रणबहादुर शाह अति भयो यस्तो काम नगर भनेर चाहिँ त्यहाँ चेतावनी दिएको छ। अब विफर लागेको छ आफ्नो बच्चा रणबहादुर शाहको गिरवाने युद्ध विक्रमलाई बचाउनु छ, कति स्वार्थी राजा। संसारको राजनैतिक इतिहासमा कुन चाहिँ नि त्यस्तो निरङ्कुश राजा छ जसले बिना अपराध आफ्नो देशका जनताहरूलाई देश निकाला गरेको कुन चाहिँ नि देशको इतिहासमा छ? विकल्पको रूपमा हेर्नुहोस् त हाम्रो देशको इतिहासमा यस्तो घटना भयो र यस्तो बारेमा वाक स्वतन्त्रता त्यो गाई जात्राको दिनमा त्यसरी चाहिँ त्यो नाटक प्रदर्शन गरेर आफ्नो मनमा लागेका कुराहरू भन्ने एउटा चाहिँ प्रवाह चाहिँ चलेर आएको हामी पाउन सक्दछौँ। त्यसकारण गाई जात्राबाट पनि धेरै कुराहरू सिक्न सक्दछौँ। यसले एउटा वाक स्वतन्त्रताको प्रतीक पनि हो।